माननीय सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। अब माननीय डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। म फिर्ता लिन्न सभामुख महोदय। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, माननीय डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, माननीय डाक्टर स्वर्णिम वाग्लेले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सामान्य सभामुख महोदयको अनुमतिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 को उपनियम 1 बमोजिम 7 जना मान्य सदस्यहरूबाट निजीकरण पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त भएकोमा सोही नियमको उपनियम 3 बमोजिम मान्य माधव सापकोटाबाट प्राप्त सूचना कायम भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त सूचना दिनुहुने मान्य माधव सापकोटालाई आवेदन दिन अनुमति दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, हामी अहिले महत्त्वको बहसमा सहभागी छौँ। संविधान लोकतन्त्रको मूल्य मान्यताका हिसाबले पनि अध्यादेश जसरी आयो यो गलत छ। हुन त अब यहाँ लोकतन्त्र भनेको के हो बहस गर्नुपर्ने भयो, तर खास गरी म यो रोस्टमलाई नै सम्झेर यही सदनका पूर्वमान्य प्रदीप गिरीलाई सम्झँदै एक के कुरा स्मरण गर्न चाहन्छु भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने मात्रै चाहिँ लोकतन्त्र होइन। यो कुरा मान्यज्यू, मैले यहीँ मान्य गगन थापा पनि देखेको छु।
मै जसै गरी सुरुका कार्यकालमा तपाईँहरू बहस गर्नुहुन्थ्यो के लोकतन्त्र भनेको त्यहाँ बसेर सङ्ख्याहरूका तन्त्रका आधारमा बुरुक बुरुक उफ्रेर टाउका देखाएर पास गर्ने लोकतन्त्र हो? लोकले के भनेको छ बाहिर, आम नागरिक समाज के भन्दैछ, सिङ्गै देशले के बोलिराखेको छ, तपाईँहरूलाई रस्सा कसी परेर सकस परेर बाल रातारात के सम्झौता गर्नुभएको छ हामीलाई थाहा छैन। एउटा तपाईँहरूको एउटा अध्यादेश कहाँ गायब भयो, त्यो फिर्ता लिएको हो कि होइन केही पनि जानकारी छैन। एउटा विधेयक तपाईँहरूले जे प्रस्तुत गर्न नसकिराखेको स्थितिमा नैतिक रूपमा यी सबै अध्यादेशहरू गुर्लुम्ब सेफ्टी ट्याङ्कीमा झरेको होइन? सम्माननीय सभामुख महोदय मार्फत म एकपटक आदरणीय माननीय प्रदीप गिरीलाई सम्झँदै सङ्ख्याहरूको तन्त्र भनेको लोकतन्त्र होइन। लोकतन्त्र भनेको यो विधिको शासन हो, संविधानको शासन हो। यो यहाँको नियमावली अनुसार यो सभालाई सञ्चालन गरिनुपर्दछ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले यो अध्यादेशको बाटो सर्वथा गलत छ र यसले सम्पूर्ण रूपमा संसदलाई नाङ्गो ढङ्गले झम्टिराखेको छ। त्यसैले विधि मूल्य मान्यताका हिसाबले एउटा होइन, दुईटा होइन, तीनटा होइन, चारवटा होइन, पाँचवटा पनि होइन, छवटा अध्यादेश र 32वटा ऐन, यही हो लोकतन्त्र। त्यसैले संविधानलाई नै जिस्काएर संविधानलाई खिसी गरेर तपाईँहरू अहिले संविधान भन्नुहुन्छ नि। अघिल्ला सरकारले ल्याएको हो लगानी प्रवर्धनका लागि र मिटर ब्याज पीडितका लागि चाहिँ संसद नभएका बेलामा अध्यादेश लिएको थियो। 32वटा विधेयक ल्याउनु भयो। गिरीबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु। यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन। र यो कुन कर्पोरेट हाउसहरूमा ड्राफ्ट भएर आयो र आदेश के गर्यो सरकारले भने कमा र फुल स्टप समेत परिवर्तन नगरियोस्। तपाईँहरू यस्तो तरिकाबाट आएको होइन। त्यसैले सारवस्तुका हिसाबले र विधि र संवैधानिक मान्यताका हिसाबले यो अध्यादेशको बाटो सम्पूर्ण रूपमा गलत छ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यी सबै अध्यादेशहरूलाई खारेज गरेर विधिको बाटोमा जानका लागि अस्वीकार गरियोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षणका साथ यो प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशका बारेमा हाम्रो समूहले छलफलमा भाग लिइराखेको छ। संसारभर 1930को दशकदेखि विश्वभर लोक कल्याणकारी राज्यको स्थापना गर्ने योजनाबद्ध रूपमा चाहिँ विकासका आयामहरूलाई अगाडि लैजाने उद्देश्यका साथ संस्थानहरूको परिकल्पना गरेर आएको रहेछ। हामी कहाँ पनि बहुदल आए पछाडि अलि व्यवस्थित ढङ्गले अगाडि गयो, तर यसको चाहिँ परिणाम त्यति राम्रो सुखद त छैन। तर पनि म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश मूल अन्तर्वस्तुका हिसाबले यो गलत छ। सैद्धान्तिक रूपमा पनि यसले आफूले स्पष्ट दिन सकेको छैन। यो जहाँ अलमल थियो त्यो अलमल कायमै छ सैद्धान्तिक हिसाबले। व्यवहारिक हिसाबले भन्ने हो भने त सरकारले अहिले के यो अध्यादेशमा के राखेको छ भने निजीकरण भन्ने शब्द फेरेर लगानी यसलाई चाहिँ लगानी व्यवस्थापन भन्ने एउटा शब्द दिएको छ। यसबाट के स्पष्ट देखिन्छ भने नेपालमा निजीकरण भन्ने शब्द नै बदनाम छ। त्यसैले त्यो शब्दसँग डराएर भागेर शब्द जालमा जसरी दिग्भ्रमित बनाउनका निमित्त चाहिँ प्रयत्न गरिएको छ। यहीँबाट के स्पष्ट देखिन्छ भने सरकारको नियत ठिक छैन। त्यसैले निजीकरण हेरौँ न, हामी यसबिचमा हामीले सबै कुराहरू हेऱ्यौँ भने हरिसिद्धि इट्टा हेरे भयो, त्यो गुम्यो मात्र होइन त्यसले जग्गा बेचेर खायो। जुट मिलको कुरा के छ अहिले हामी हेरौँ। बाँसबारी छाला जुत्ताका बारेमा त हामी यहीँ बहस गरिराखेका छौँ कि विगतका निजीकरणका अनुभवहरू र त्यसबाट आएका परिणामहरू सुखद छन् त। यसरी हेर्दा राम्रोसँग अध्ययन गरेर र अझ म विगतको नेकपा हुँदाखेरि नेकपाको चाहिँ महासचिव नै सिनियर एउटा राजनीतिक पृष्ठभूमिका साथ आउनुभएका विद्वान मान्य अर्थमन्त्री हुनुहुन्छ। हामीले संविधानमा समाजवाद भनेका छौँ। समाजवाद भनेको के राज्यको सामाजिक उत्तरदायित्व हुँदैन। अब हामी यो यसरी निजीकरण गरेर स्वास्थ्य औषधि उद्योग लगायतका शिक्षा जम्मै चिजलाई अब हामी निजीकरण गरिदिएर यसमा सामाजिक दायित्व राज्यले के लिनु पर्दैन। त्यसकारण यो गलत छ। अर्को कार्यान्वयन समितिको भनेर एउटा आवरण दिएको छ, त्यो गलत छ। खास गरिकन यो मूल ऐनमै भएको जो निजीकरण समिति छ त्यसको दायरालाई व्यापक बनाइनु पर्दछ र त्यहाँ विहङ्गम छलफल गरेर मात्रै कति आयोजनाहरू या कति चाहिँ संस्थानहरू राज्यले सञ्चालन गर्न सक्ने हो, कति राज्यले सञ्चालन गर्न नसक्ने हो, त्यो कुराको स्पष्ट भएर मात्रै कसरी जाने भन्ने टुङ्गनुपर्छ। र मूलतः
पब्लिक प्राइभेट पार्टनरसिप PPP को मोडेलका आधारमा मात्रै संस्थानहरूको व्यवस्थापन सञ्चालन गरेर राज्यले आफ्नो दायित्व लिनुपर्दछ, न कि भाग्ने। त्यसैले म सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, आज त पार्टीले तपाईँहरूलाई हुइप लगाएको छ, भोलि तपाईँ कहाँ जनता कहाँ जानुपर्छ। एक प्रश्नहरू जनताले सोद्धा पार्टीले हुइप लगायो अनि मैले पास गरेँ भन्नुहुन्छ कि अघि भनेको जस्तो लोकतन्त्र भनेको यो हो भनेर बाहिर जवाफ दिनुहुन्छ। यो कुरालाई सम्मान गरेर सबै मान्य सदस्यहरूलाई एकपल्ट जनता, देश र राष्ट्रलाई सम्झेर यी सबै अध्यादेशहरूलाई अस्वीकार गरौँ र जनपक्षीय कानुन बनाउनका लागि लागि परौँ भन्ने अपिलका साथ आफ्नो भनाइ अन्त्य गर्छु। लाल सलाम। माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 97 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त अध्यादेश अस्वीकार गरियोस् भनी सूचना दिनुहुने अन्य माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य उर्मिला माझी, समय 3 मिनट। त्यसपछि माननीय सूर्यमान तामाङ दोङ। सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म निजीकरण पहिलो संशोधन अध्यादेश 2081 लाई अस्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने माननीय माधव सापकोटाको प्रस्तावलाई समर्थन गर्दै म यस विधेयकको अध्यादेशको विरोध गर्न चाहन्छु। सभामुखज्यू, सरकारले संसद छलेर जसरी अध्यादेश ल्याएको थियो त्यो प्रक्रियामै त्रुटि थियो। संसद चल्न सक्ने सम्भावना हुँदाहुँदै संसद बैठक डाक्न अबेर गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको नीतिमा हामीलाई गम्भीर शङ्का थियो, जो बिस्तारै पुष्टि हुँदैछ। सरकार जनयुद्ध र जनआन्दोलनबाट प्राप्त जनताको अधिकार र जनताको सार्वभौम संस्था संसद र लोकतन्त्रकै अपमान गर्ने दिशामा गइरहेको छ। यसप्रति म यस सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। संविधानमा हामीले मुलुक समाजवाद उन्मुख हुनेछ भनेर प्रस्तावनामै उल्लेख गरेका छौँ। संसद समाजवादमा जानको लागि राष्ट्रिय पुँजीको विकास गर्नु अपरिहार्य छ। राष्ट्रिय पुँजीको विकासको लागि सरकारले उद्योग, कल कारखाना र संस्थानहरू सुदृढ गर्नु जरुरी हुन्छ। तर सरकारले जसरी अध्यादेश मार्फत निजीकरण विधेयक ल्याएको छ, यसको अन्तर्य हेर्दा सरकार समाजवाद तर्फ होइन, मुलुकलाई उल्टो दिशातर्फ लैजाने प्रयासरत छ। निजीकरण अध्यादेशमा सरकारी संस्थानहरू व्यवस्थापन गर्ने जुन कुरा गरिएको छ, त्यसले सरकारी संस्थान र सेवाहरूको निजीकरण गर्ने प्रक्रिया अघि बढाउन खोजिरहेको देखिन्छ। त्यसले नेपालको अर्थतन्त्र र समाजका लागि गम्भीर चुनौतीहरू सिर्जना गर्न सक्छ। यस अध्यादेशको कार्यान्वयनले सरकारी स्वामित्वका संस्थानहरूको विकासमा कमी ल्याउने र श्रमजीवीहरूको हक र अधिकारमा प्रतिकूल प्रभाव पर्न सक्दछ। सरकारी सेवा र प्रतिष्ठानलाई निजी क्षेत्रलाई सुम्पिएर निजीहरूको प्राथमिकता मुनाफा हुनेछ भने जनताको हित पछाडि पारिनेछ। सभामुख महोदय, निजीकरणले विदेशी लगानीकर्ताहरूको नियन्त्रणमा वृद्धि हुन सक्छ, जसले राष्ट्रिय स्वाधीनता र निर्णय प्रक्रियालाई कमी ल्याउन सक्छ। सरकारी संस्थानहरू सार्वजनिक निगरानी र नियन्त्रणको प्रणाली रहेको भए पनि निजीकरणपछि यी मापदण्डहरूको पालना सुनिश्चित हुन सक्ने देखिँदैन। हामीले विगतका नजिरहरू हेरौँ। त्रिकुटी कागज कारखाना, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल जस्ता थुप्रै संस्थानहरू निजीकरण गर्दाखेरि त्यतिखेरका मजदुरहरूको अवस्था के भयो, अहिले उनीहरूको अवस्था के छ, त्यसले के चाहिँ उपलब्धि ल्यायो भन्ने कुरालाई पनि हामी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो विधेयकको म चाहिँ विरोध गर्दै अब यस्ता विधेयकहरू मार्फत चाहिँ सरकारले आफ्नो गतिविधिहरू अगाडि बढाउने हो भने मलाई लाग्छ समस्या जटिल ढङ्गले आउन सक्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, धन्यवाद। माननीय सूर्यमान तामाङ दोङ, त्यसपछि माननीय छिरिङ लामु लामा तामाङ।
सभामुख महोदय, सर्वप्रथम म यो निजीकरण विधेयक जो खालका अध्यादेश छ यो अस्वीकृत भएको मेरो समर्थन जनाउँदै अहिले जो विषयवस्तुहरू उठिरहेको छ मलाई अहिले यो अध्ययन गरिरहँदाखेरि कोभिडको समयमा नारायणी राजदरबारभित्र भएको प्रेमाले पर्यटन मन्त्री हुने बेलामा भत्काएको त्यो टहराहरूको याद आयो कि त्यो बेला जसरी छाना एउटा स्वीकृत गरेर दिने अनि अरूको 16 रोपनीभन्दा बढी जग्गा निजी समूहलाई हस्तान्तरण गरेर त्यो भित्र संरचना निर्माण गर्न दिने त्यो व्यावहारिक रूपमा त्यस्ता कुराहरूलाई सम्बोधन गर्नको लागि अहिले ल्याएको अध्यादेश हो कि भन्ने हामीलाई त्यसको चाहिँ त्यस्तो झल्का आउने गरी आएको छ। त्यसकारणले यो सन्दर्भमा यसरी आलोचना र टिका टिप्पणी गर्दै गर्दा फरक मतहरू राख्दै गर्दा अर्थमन्त्रीज्यूले अघि राख्नुभयो हामीले फरक मत राख्ने बित्तिकै जङ्गली भए। हामीले त देखेनौँ कि अहिलेको अध्यादेशभित्र कि नेपाली जनताको आफ्नो जो भावना अनि नेपाली जनताले चाहेको जो खालका चाहिँ त्यो निजीकरण गर्ने जो खालका चाहिँ सम्भावनाहरू मात्रै देख्यौँ त्यहाँ, ताकि नारायणीभित्र भएका संरचना बनाउने जस्तै तरिकाले व्यक्त गरेर नेपाली जनताको आफ्नो आवाजलाई जङ्गली भन्ने जुन खालका चाहिँ सामर्थ्य अर्थमन्त्रीमा कहाँबाट आयो? यसले कतातिर लान खोजिरहेका छन्? के निरङ्कुशतातिर लान खोजेको होइन र? अनि यी विषयवस्तुहरूसँग केन्द्रीकृत भएर हाम्रा आफ्ना फरक मतहरू राख्दा मन्त्रीज्यूले जङ्गली के आफ्ना विषयहरू राख्दैमा जङ्गली हुन्छ? आफ्ना विषयहरू राख्दैमा त्यो खालका चाहिँ यो खालका चाहिँ गम्भीर त्यो खालका चाहिँ कमजोर भएको अनुभूति हुन्छ? त्यस कारणले हामीले हाम्रा जो खालका चाहिँ हाम्रो जो फरक मत हामीले यो अहिलेको अध्यादेश हामीले जनताको पक्षमा देखेनौँ, किनकि सदन चलिरहने बेलामा आएको एउटा अध्यादेश, अर्कोतिर यो अध्यादेशले कि विगतको प्रेम आलेहरूले उठाएको जो खालका विषयवस्तुहरूलाई पुनर्निरन्तर दिनको निम्ति त्यसलाई वैधानिकता बनाउनको निम्ति आएको हो भन्दा के फरक पर्छ मन्त्रीज्यू? त्यसकारणले यी विषयवस्तुहरूले जनताको पक्षमा वकालत गरेको छैन। यसले आर्थिक लगानी त्यसलाई उन्नतिको निम्ति यसले सपोर्ट गरेको छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यो अहिले जो खालका अध्यादेश जो अस्वीकृत हुनुपर्छ र यहाँ हुनुभएका मान्यज्यूहरूले पनि यसका गम्भीरतालाई यसका गहिराइलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने बुझाइहरू राख्दै बिदा हुन्छु। हस्त अभिवादन। माननीय छिरिङ लामु लामा तामाङ, त्यसपछि माननीय मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सरकारले ल्याएको निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेका अध्यादेश 2081 लगायत गलत नियतका साथ ल्याएका सम्पूर्ण अध्यादेशको अस्वीकार गर्दछु। खास गरी यो समयमा नेपालका थुप्रै विषयहरू सुधार गर्नुपर्नेछ। भ्रष्टाचारले देश सङ्कटमा परेको छ। हरेक दिन 2000 भन्दा बढी युवाहरूले देश छोडिरहेका छन्। नागरिकले स्वास्थ्य र सामाजिक सुरक्षाका क्षेत्रमा अस्पतालदेखि एयरपोर्टसम्म अपमान सहनु परेको छ। यस्तो समयमा सरकार भने सरकारी स्वामित्वमा रहेका संस्थाको व्यवस्थापन निजी क्षेत्रलाई दिने गरी आन्तरिक तयारी गर्दैछ। देशलाई सङ्कट परेको समयमा तत्काल प्रयोगमा ल्याउन सकिने सार्वजनिक सरकारी संयन्त्रहरूलाई निजी क्षेत्रले व्यवस्थापन गरेमा कस्तो असर पर्ला सरकारले अलिकति पनि हेक्का राख्नुपर्ने हो। सरकारलाई हरेक कुरा व्यापारीलाई पोस्ने गरी हस्तान्तरण गर्दा मात्र समृद्ध नेपाल र सुखी नेपाली बनिन्छ भन्ने भ्रम छ भने अहिलेसम्म निजीकरण गरेका कतिवटा संस्थान र व्यवसाय नाफामा गएर देशलाई योगदान गरिरहेका छन्। तथ्याङ्क उपलब्ध गराउन म चुनौती दिन चाहन्छु।
नेपाल आमालाई दोहन गर्ने गरी अमुक व्यापारीहरूको स्वार्थमा लटपटिएको देखिने गरी आएको निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश 2081लाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। सम्माननीय सभामुख महोदय, म फेरि पनि दोहोऱ्याउँछु, यो सरकारलाई सरकारी जग्गा चल अचल सम्पत्ति र सरकारी स्वामित्वका संस्थानको व्यवस्थापन निजी क्षेत्रले गरेमा उत्कृष्ट नतिजा आउँछ भन्ने भ्रम छ भने निजीकरण गरिएका 18वटा संस्थानहरूको अवस्था किन सुधार आएन, किन घाटामा गए, किन बन्द भए, यसको हेक्का राख्नुपर्छ कि पर्दैन? व्यवस्थापन करारमा दिएको संस्थान समेत घाटामा छ। तसर्थ सरकारी सम्पत्तिको व्यवस्थापन गर्नका लागि नभएर निजीकरण गरी प्राप्त हुने सरकारी सम्पत्तिको अन्य उद्देश्यमा प्रयोग गर्ने मनासाले सीमित व्यक्तिको डिजाइनमा आएको अनुमान लगाउन सकिने यो अध्यादेश देशको हित विपरीत छ। तुरुन्त फिर्ता गरियोस्। सरकारलाई काम देखाउन मन भए भन्सार चुहावट नियन्त्रण गरे भयो, भ्रष्टाचार नियन्त्रणमा लागे भयो, आफ्नो कार्यकर्ताको सम्पत्तिको स्रोत के रहेछ भनेर खोजे भयो। तर देशको सम्पत्तिमाथि गिद्धे नजर लागेका यस्ता बेमौसमी अध्यादेशको पछाडि लागेर समय बर्बादी नगर्न म सरकारलाई सुझाव दिन्छु र यो अध्यादेशलाई अस्वीकार गर्दछु। धन्यवाद। लाल सलाम। माननीय मेटमणि चौधरी, त्यसपछि माननीय प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, यो माघको 3 गते अध्यादेश आयो। माघको 8 गते संसद बोलाएको भनेर घोषणा गरियो र माघको 18 गते संसद सुरु भयो। संसद माघको 3 गतेदेखि नै बोलाउन सकिन्थ्यो, तर बोलाएन, उल्टै अध्यादेश ल्यायो र अर्थ समितिमा आर्थिक कार्यविधि तथा आर्थिक वित्तीय उत्तरदायित्व विधेयक छलफल चलिरहेको थियो। नियमावली र स्थापित मान्यता अनुसार विधेयक फिर्ता लिएर अध्यादेश ल्याउनु पर्ने हो, तर त्यसो गरिएन। यसैले यो कार्य स्थापित मान्यता विपरीतको कुरा हो भन्ने कुरा म राख्न चाहन्छु। यसै गरी विषयवस्तुको हिसाबले पनि सरकारी सम्पत्तिलाई निजीकरण गर्ने नाममा केही सीमित व्यक्तिहरूलाई पोसाउने कुरासँग जोडिएको छ। त्यसैले यो निजीकरण ऐन जुन अध्यादेश आएको छ, यो अध्यादेशको घोर भर्त्सना गर्न चाहन्छु र माननीय श्री माधव सापकोटाज्यूले प्रस्तुत गर्नुभएको अस्वीकृतको सूचनालाई म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, अध्यादेशमा प्रष्टसँग सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायहरूको दक्षतामा वृद्धि गरी उत्पादकत्व बढाउने, प्रतिष्ठानबाट नेपाल सरकारले परेको वित्तीय तथा प्रशासनिक भार कम गर्ने र प्रतिष्ठानलाई निजीकरण गर्ने, व्यवस्थित गर्ने कुरा उल्लेख छ र निजी क्षेत्रको सहभागिता बढाउने, बिक्री गर्ने र भाडामा दिने उल्लेख समेत छ। यसले ठिक मान्यो भने सरकारले देश र जनताप्रतिको उत्तरदायित्वबाट पन्छिन खोजेको देखिन्छ। व्यवस्थित गर्ने नाममा सरकारी सम्पत्तिलाई कौडीको भाउमा बिक्री गर्ने र बिक्रीमा हुन नसकेकोलाई भाडामा दिने समेत यसको नियत देखिन्छ र आफ्नो र आफन्त र आफ्ना बनाएर सरकारी सम्पत्तिलाई व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा यसमा नियत देखिन्छ। सम्माननीय सभामुख महोदय, अर्थ मन्त्रालयले प्रकाशन गर्ने, माननीय अर्थमन्त्रीको मन्त्रालयले प्रकाशन गर्ने सार्वजनिक संस्थानको वार्षिक स्थिति 2081 अनुसार 44 मध्ये 20वटा पूर्ण सरकारी स्वामित्वको र 24वटा आंशिक त्यो खालको देखिन्छ भने 26वटा नाफामा, 15वटा घाटामा र 3वटा कारोबार शून्य भएको देखिन्छ। 78-79 अनुसार संस्थानको कुल शेयर धनी कोष टोटल नेट होल्ड 9 खर्ब 82 अर्ब 13
करोड 17 लाख देखिन्छ र यो अङ्क अघिल्लो आर्थिक वर्षको तुलनामा 29% बढेको देखिन्छ। यो अवधिमा 32वटा संस्थानको नेटवर्क पोजिटिभ र 10वटा संस्थानको नेगेटिभ देखिन्छ। यसै गरी सरकारले पनि संस्थानहरूमा 8.62% लगानी वृद्धि गरेको देखिन्छ र कुल जिडिपीमा सार्वजनिक संस्थानको 12.28% योगदान देखिन्छ र यो अनुपात वृद्धि भइरहेको देखिएको छ। यो अनुपात र कुल आयकरतर्फको राजस्वको कुरा गर्ने हो भने पनि 78-79 मा 5.59 र 79-80 मा 6.96% को योगदान देखिन्छ। रोजगारको दृष्टिकोणले हेर्यो भने 32,180 जना नेपालीहरू रोजगारमा हुनुहुन्छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 8.21% बढेको देखिन्छ र कुल पुँजी बजार टुल क्यापिटल मार्केटमा पनि 18.32% को योगदान देखिन्छ। 2049-50 पछि 18वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरेको देखिन्छ, जसमध्ये 6वटा बन्द छ। सम्माननीय सभामुख महोदय, के निजीकरणले नेपालको अर्थतन्त्रलाई एकदम हराभरा बनाएको, जिडिपीमा योगदान गरेको, रोजगारीमा वृद्धि गरेको देखिन्छ? माननीय सदस्य, मलाई लाग्छ त्यस्तो देखिँदैन। त्यसैले माननीय अर्थमन्त्रीज्यू, यस्ता खालका बेठिक टाइपका व्यक्तिलाई पोस्ने खालको अध्यादेश ल्याएर बेकारका काम नगर्नुहोस्। धन्यवाद। माननीय प्रेम सुवाल, त्यसपछि माननीय सुमना श्रेष्ठ। सभामुख महोदय, नेपाली कांग्रेसका नेता बीपी कोइरालाले भारतीय एकाधिकार पुँजीको सेवा गर्ने राणा शासनको विरोधमा लड्नु भएको थियो। उहाँले समाजवादको कुरा गर्नुभएको थियो र समाजवादलाई बिगार्नेहरूले के गरे? दोस्रो विश्वयुद्ध गरायो, करोडौं करोड मान्छे मर्यो। जस्तो हिटलर र यो मुसोलिनी, यो दुईटाले राष्ट्रिय समाजवादको नारा दियो। आज बीपीको समाजवादको ठाउँमा निजीकरणभित्र विदेशी पुँजीका दलाल त्यहाँ छ नि, देश समाप्त पार्ने। त्यसबेला दोस्रो विश्वयुद्ध मचायो, अहिले देश विदेशीलाई दिने निजीकरणको नाममा। निजीकरण भनेको नेपालीले किन्ने होइन, नेपालीलाई अगाडि राखेर विदेशी पुँजी र त्यो विदेशी पुँजीले चुनावमा सहयोग गरेर सरकार बनाइदिने, यस्तो स्थिति छ। त्यसकारण यो सामाजिक प्राणीमा त केही व्यक्तिले लुट्ने होइन नि, समाज अगाडि बढ्ने हो। पृथ्वी साझा घर हो रे। आज संसारका 20% मान्छे बस्ने कुलीन वर्गको देशले यो प्रदूषण फैलाएको हो। वजन पाल पर्दैछ, पृथ्वी ध्वस्त हुँदैछ। आज हामी त्यसैलाई इता थप्नलाई निजीकरण भनेपछि यो मिलिरहेको छैन सभामुख महोदय। र यसकारण यो अध्यादेश यसरी देशको सामान्य अवस्थामा जारी गर्ने कुरो होइन। यो त कुलीन वर्गले सारा जनतालाई शोषण गर्नको निम्ति यो निजीकरणको यो संशोधन गराएको हो। र साथसाथै निजीकरणभित्र आउने वैदेशिक पुँजी त्यसले सारा युवालाई विदेश पठाउँछ। अहिले नै छैन विदेश युवा, सबै सरकारले पठाइ छ। अहिले 65 लाख एमआरपी छाप्ने टेन्डर खुल्यो। यहाँ विश्वविद्यालय खोल्ने कि एमआरपी छाप्ने टेन्डर खोल्ने? मन्त्रीजीहरूको दिमाग कहाँबाट आएको हो? त्यो दिमाग कसैले राखिदिएको दिमाग हो कि त्यो? खोइ आफूले विश्वविद्यालय पढेको भन्नुहुन्छ, जनताका छोराछोरीलाई विदेश पठाउने, एमआरपी छाप्नुहुन्छ। सरकारको बुद्धि कहाँ के भएर यस्तो भएको हो? पञ्चायतको विरुद्ध लडेको रे, जेल भएको रे। आज पञ्चायतको बाटोमै मन्त्रीहरू राख्नु भएको छ। त्यसकारण यो विषय एकदमै हामीले छलफल नगरिकन यसरी अध्यादेश जारी गर्नुहुन्न। यो निजीकरणको यसको पछाडि विदेशी तत्त्व छ, विदेशी दलालहरू छ, विदेशी पुँजी छ। विदेशी पुँजीले नेपाललाई खाने हो। त्यसकारण
यो विषय चाहिँ छलफल गरेर मात्र अगाडि बढ्नुपर्छ। अहिले यो निजीकरणको अध्यादेश पास गर्नुहुन्न, यसलाई अस्वीकार गर्नुपर्छ। धन्यवाद। माननीय सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, पहिला त म सञ्चार मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। रोस्टमबाट एउटा स्वीकारोक्ति भएछ। यो विभिन्न राज्य कोषबाट सेवा सुविधा प्रदान गर्दाखेरि कर्मचारी र जनप्रतिनिधिहरूबाट अनियमितता भएको छ भनेर अब सुशासनको ठुल्ठुलो कुरा गर्ने नेपाल सरकारलाई अब चाहिँ नि त्यो अनियमितता कुन कुन जनप्रतिनिधिले गर्यो, कुन कुन कर्मचारीले गर्यो, कारबाही गरेर देखाउनु भनेर म चुनौती पनि दिन चाहन्छु। धन्यवाद। अर्को चाहिँ नि यो उखानटुका चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अबको प्रश्नको उत्तरहरू चाहिँ नि क्लियरली आओस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, नेपाली काङ्ग्रेसले देश बेच्यो, निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले अध्यादेश लाएर के ठुलो काम गर्न थाल्नुभएको छ, यो त खारेज गर्न थाल्नुभयो के भनेर हेरेको त निजीकरण भन्ने शब्दमा सुनपानी छर्केर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन मात्रै बनाउनु भएको रहेछ। यति बरस त चोखो भइहाल्यो। अब चाहिँ यो पार्टीको सिद्धान्त के हो भन्ने आवरणमा कुराकानी नगरे पनि भयो जस्तो लाग्न थाल्यो। पश्चिमागामी भन्ने शब्द भट्याउन चाहिँ नि अब कामरेडहरूले छोड्नु पर्यो जस्तो लाग्यो। खैर, आपत्ति जनाउने विषय चाहिँ नि निजीकरण होइन, होइन सरी, सरकारी लगानी व्यवस्थापन गर्ने प्राथमिकतामा पहिला अर्थ समितिको प्रतिवेदनलाई समेटेर ध्यानमा राखेर भन्ने शब्द थियो, त्यो चाहिँ हटाउनु भएछ। किन हटाउनु भएको? अर्थ समितिको दायरा। दोस्रो, अरू धेरैवटा कुरामा मन्त्री परिषद भन्ने ठाउँमा मन्त्री र उपसमिति गठन गर्ने सकिने भन्ने ठाउँमा ठ्याक्कै यही समिति भनेर किटान गर्नुभएको रहेछ। खास काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ। यो अध्यादेश हेर्दै गर्दाखेरि अचम्म के लागिरहेछ, नियतमा कहाँ शङ्का भइरहेछ भन्दा जसले जादुगरले गर्छ नि, यहाँ हात हल्ला हल्लै गर्छ, यहाँबाट सुटुक सुटुक र वामा खेल्छ नि, त्यस्तै भइरहेको जस्तो भान चाहिँ नि हुन थालेको छ। कुनै निहित एक दुईजना व्यक्तिलाई मात्र हो कि कुन सङ्गठन होइन निजीकरण गर्न खोजेर गर्न नसकेको, केले चाहिँ नि तपाईँलाई काम गर्न रोक्यो भनेर म सोध्न चाहन्छु। यो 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 अध्ययन गर्दै गर्दाखेरि, यो निजीकरण शब्दमा खेल्दै गर्दाखेरि पञ्चायतकालमा त हजुरहरू हुन्थ्यो, म त सानो बच्चै थिएँ होइन। पञ्चायत बेलामा एउटा शब्दावली रहेछ के, सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भन्ने एउटा वाक्य रहेछ होइन। त्यसपछि गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेछ कि कसो? धन्यवाद।